इस फोकस का साथमा क्लासिक टेक छोयो कि चल्यो। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, स्वागत छ दर्शकबिन कार्यक्रम बिजनेस फोकसमा। हामी विशेष गरी अहिले यो साताभर जुन उद्योग वाणिज्य महासङ्घको 54औं साधारण सभा तथा निर्वाचन केन्द्रित भएर यहाँहरूलाई विभिन्न जानकारी दिइरहेका छौँ र यसका उम्मेदवारहरूसँग छलफल गरिरहेका छौँ र जुन अहिलेको अर्थतन्त्रको विषयवस्तुमा पनि उद्योगीहरूसँग हामी कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग आज सुमित केडिया हुनुहुन्छ, जो केन्द्रीय सदस्यका उम्मेदवार हुनुहुन्छ, जो वस्तुगत तर्फबाट, र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत। हस्, धन्यवाद। वास्तवमा चुनावको माहौल कस्तो लागिरहेछ तपाईँलाई व्यक्तिगत रूपमा हेर्दा? यो चुनाव भनेको मलाई कस्तो लाग्छ भन्ने एउटा डेमोक्रेटिक प्रोसेस हो। त्यही भएर चाहिँ अब हामीले हरेक ठाउँमा हेर्छौँ यो चुनाव हुने गर्छ, तर 13 गते हाम्रो चुनाव सकिसकेपछि 2टा प्यानल भनौँ, 3टा प्यानल भनौँ, अथवा चाहिँ आम जुन जनतामा चाहिँ जुन किसिमको एउटा मेसेज गइरहेछ त्यो पक्कै पनि होइन। 13 गतेको चुनाव सकिने बित्तिकै हामी सबैजना फेरि पनि, किनभने हामी उद्योग वाणिज्य महासङ्घ भनेको एउटा सुन्दर बगैँचा हो, हामी त्यसका माली हौँ र कुनै पनि मालीले चाहिँ त्यो फुल बिरेको हेर्न चाहँदैन। त्यही भएर चाहिँ मेरो विचारमा 13 गतेको चुनाव सकिने बित्तिकै हामी सबैजना एक ढिक्का भएर चाहिँ यो निजी क्षेत्रको प्रगति र उन्नतिको लागि चाहिँ हामी काम गर्नेछौँ। तपाईँले यो भनिरहँदा जुन लक्ष्य एउटै, 14 गतेपछि हामी एक भएरै अगाडि बढ्छौँ तपाईँले भनिराख्दै, किन सहमति हुन सक्दैन? किन यो सहमतिको प्रोसेसमा चाहिँ अगाडि बढ्न सक्दैन? चुनावै हुनुपर्ने, यो कोभिडको एउटा महामारी छ, विभिन्न कुराहरू भइरहेको छ, एउटा खर्चको दृष्टिकोणबाट पनि, एउटा स्वास्थ्यको दृष्टिकोणबाट पनि, एउटा लक्ष्य एउटै भएका व्यापारीहरूको, उद्योगीहरूको दृष्टिकोणबाट हेर्दा पनि किन सहमति हुन सक्दैन त? तपाईँले भनेको भोलिपल्टदेखि हामी एक भएर अगाडि बढ्नुपर्छ तपाईँले भनेअनुसार। होइन, एकदम राम्रो कुरा गर्नुभयो। जस्तो हाम्रो घर परिवारमा पनि हामीले घरमा हेऱ्यौँ भने चाहिँ अब आमा बुवा अथवा चाहिँ छोराछोरी छन् अथवा चाहिँ श्रीमती भए पनि कहिलेकाहीँ कुराहरूमा तर्क वितर्क हुन्छ। सानो घरमा त, परिवारमा त तर्क वितर्क हुन्छ भने यो त झन् यत्रो ठुलो सङ्गठन हो। त्यही भएर चाहिँ मेरो विचारमा यसलाई एकदम अस्वाभाविक हिसाबले लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने तर्क वितर्क हुन्छन्, मान्छेहरूको आफ्नो सोच र भिजनका कुराहरू हुन्छन्। त्यही भएर चाहिँ अघि पनि मैले हजुरलाई अनुरोध गरेँ, दिस इज अ डेमोक्रेटिक प्रोसेस होइन। अब कसैको एउटा सोच होला, कसैको अर्को एउटा सोच होला होइन। अब सबैले आफ्नो सोचलाई अगाडि सार्ने हो, तर जे जति सोच भए पनि एउटा कुरा मैले हजुरको टेलिभिजन मार्फत चाहिँ के अनुरोध गर्न चाहेँ भने, उद्योग वाणिज्य महासङ्घ भनेको एउटा परिवार हो, एक ढिक्का हो। यहाँ 2टा प्यानल, 3टा प्यानल, 4वटा प्यानल हेरे तापनि हामी 13 गतिको चुनावपछि चाहिँ फेरि पनि मैले अनुरोध गर्न चाहेँ, हामी एक हौँ भन्ने पनि मैले एउटा सन्देश दिन चाहन्छु। चुनावपछि एक हुने पक्ष त छँदैछ, तर अहिले जुन परिस्थिति छ तपाईँलाई पनि अवगत होला, एउटा अर्थतन्त्र नै डामाडोल भएको अवस्था छ, उठ्न नसक्ने गरी थला परेको भन्ने विश्लेषण पनि हुने गरेको छ। विभिन्न व्यापार व्यवसायहरू पलायन हुने, व्यापारीहरू पलायन हुने स्थिति आयो, साना व्यापारीहरूलाई मार पर्यो भन्ने दृष्टिकोण पनि छ। अब आउने नेतृत्वले यी विषयवस्तुलाई कसरी आत्मसात गरेर अगाडि बढ्दा चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ तपाईँलाई? एकदम राम्रो कुरा गर्नुभयो, किनभने उद्योग वाणिज्य महासङ्घ भनेकै निजी क्षेत्रको प्रगति र उन्नतिको लागि खडा भएको एउटा संस्था हो र हाम्रो संस्थामा सबै प्रकारका उद्यमी व्यवसाय छन्, चाहे त्यो ठुला होस् अथवा मझिला होस् अथवा सानो होस्। मलाई के लाग्छ भने यो कोभिड-19ले गर्दा अस्ति माथि नेपाल राष्ट्र ब्याङ्कले एउटा तथ्याङ्क अगाडि सारेको थियो, केही नभए पनि 2 खर्ब कुल गृहस्थ उत्पादनमा क्षति भएको अवस्था, 17 लाख नेपालीहरू चाहिँ बेरोजगार भएको अवस्था र ठुलो मात्रामा चाहिँ एउटा अर्थतन्त्र नै एउटा ग्रसित भएको अवस्थामा मेरो विचारमा हाम्रो जिम्मेवारी, हाम्रो चुनौती अझै पनि बढेको छ। र मलाई के विश्वास छ भने हामी 13 गतेपछि चाहिँ हामी आफ्नो सिटमा गइसकेपछि हाम्रो मुख्य काम भनेको चाहिँ के हुन्छ भने कसका कुन क्षेत्रको के समस्या हो त्यो समस्याहरूको पहिचान गरिकन हामीले चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ नीतिगत हिसाबले चाहिँ कसरी फेसिलिटेट गर्ने, हाम्रो मुख्य काम भनेको चाहिँ त्यही हुन्छ जस्तो मलाई लाग्दछ। अगाडि पनि कुरा भइसकेको छ, जुन अर्को पक्षले पनि लक्ष्य एउटै हो, 2टा प्यानल भए पनि लक्ष्य एउटै हो, हामीले कार्यक्रमको दौरानमा पनि उठाइसकेका छौँ। तर तपाईँहरूले चाहिँ उहाँहरूको भन्दा फरक कसरी
अगाडि बढ्नुहुन्छ अलिकति प्रश्न बनाइदिनुहोस्। हो, मलाई के लाग्छ भने जस्तो अब यो डेमोक्रेटिक प्रोसेसमा चाहिँ हाम्रो दुईटा प्यानल भयो होइन। अब हाम्रो वरिष्ठमा चाहिँ हाम्रो चन्द्र ढकाल वर्सेस किशोर प्रधान हुनुभयो, हाम्रो वस्तुगतमा चाहिँ उमेशलाल श्रेष्ठ वर्सेस अन्जन श्रेष्ठ हुनुभयो। दुईटा पार्ट भयो हजुरको चाहिँ, लक्ष्य एउटै भयो। तर मैले अघि पनि भन्ने हजुरको चाहिँ चुनावहरूमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने मैले प्रस्ताव गरेको कुरा अर्को प्यानलको भिजन र प्रस्ताव फरक हुन सक्ला हजुरको चाहिँ। दुईटाको फरक हजुरको चाहिँ प्रस्ताव हुनुभयो। हामीलाई चाहिँ के लाग्छ भने हामीले चाहिँ हजुरको चाहिँ नीतिगत तहमा, किनभने प्रत्येक वस्तुगत भनेको चाहिँ एसोसिएसनहरूको चाहिँ एउटा एपेक्स बडी हो, त्यसपछि एसोसिएसनहरूको नीतिगत तहका कुराहरूलाई चाहिँ हामी अझै पनि गहिरो तरिकाले चाहिँ हामी बुझेका छौँ र ती कुराहरूलाई चाहिँ हामी नीतिगत तहमा चाहिँ सम्बोधन गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ विश्वास छ र त्यो हिसाबले चाहिँ हामी अगाडि बढिरहेछौँ। कोभिडलाई नि हेर्दाखेरि कोभिडको महामारीलाई न्यूनीकरण गर्न चाहिँ कस्ता प्रस्तावहरू अब आउने नेतृत्वले लाँदा हुन्छ, अघि म अलिक प्रश्न भएन। होइन, दुईवटा कुरा छ हजुरको चाहिँ। एउटा अहिले कस्तो एउटा डर भएको छ भने यो कोभिड-19लाई चाहिँ हामीले सहजीकरण अथवा चाहिँ यो कुरा निर्मूल नभएसम्म चाहिँ अर्थतन्त्र अगाडि बढ्न सक्दैन। त्यो हिसाबले चाहिँ सबभन्दा पहिला हाम्रो प्रायोरिटी भनेको चाहिँ एउटा आम जनता भनौँ अथवा उद्यमी व्यवसायहरूमा चाहिँ जुन एउटा कोभिडको जुन त्रास छ, यो त्रासलाई चाहिँ एउटा हेल्थ मेजर्सहरूलाई चाहिँ अपनाएर न्यूनीकरण गर्ने र सँगै हजुरको चाहिँ अर्थतन्त्रलाई पनि अगाडि लिएर जाने। जस्तो चैत्र 11 हजुरको चाहिँ गभर्मेन्टले लकडाउन गर्यो, त्यसले के भयो त? त्यसले के भयो भने न त हजुरको चाहिँ हेल्थ वाइज चाहिँ के सुधार हुन सक्यो, न त हजुरको चाहिँ इकोनोमी त झनै हजुरको चाहिँ ग्रसित हुन गयो। त्यसपछि हामी अगाडि आइसकेपछि चाहिँ हामीलाई के विश्वास छ भने कोभिड-19 र इकोनोमी दुईटालाई कसरी सँगै लिएर जान सकिन्छ भन्ने त्यो पार्टमा चाहिँ हामी गभर्मेन्टलाई चाहिँ हामी फेसिलिटी गर्नेछौँ भन्ने चाहिँ मलाई विश्वास छ। वास्तवमा अहिलेको परिस्थिति हेर्दा कोभिडको कुराहरू त भइहाल्यो, यो स्थितिमा जुन अब थप उद्योग व्यवसाय जुन स्थितिमा पुगेका छन्, एउटा साना व्यवसायीहरूलाई हेर्नु पर्दा त तपाईँको भाडा तिर्ने स्थिति पनि छैन। यिनीहरूलाई फेरि उठाउन चाहिँ ठ्याक्कै कस्ता कदम ल्याउनुपर्छ सरकारले तपाईँको दृष्टिकोणबाट, कस्ता प्याकेज ल्यायो भन्दा चाहिँ उपयुक्त? यसमा मेन हजुरको चाहिँ अस्ति पनि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति अगाडि नसारेको होइन, तर मलाई के लाग्छ भने मौद्रिक नीतिमा पनि अहिले सबभन्दा ठुलो प्रब्लम भनेको उद्यमी व्यवसायहरूलाई चाहिँ चालु पुँजीको। किनभने चालु पुँजी नभइसकेपछि चाहिँ तलब भत्ताका कुराहरू भए, ब्याङ्कका ब्याजका कुराहरू भए, त्यसपछि अहिले ठ्याक्क भनेको चाहिँ चालु पुँजीलाई चाहिँ कसरी चाहिँ एउटा चाहिँ सहजीकरण गर्न सकिन्छ भन्ने किसिमको कुराहरू चाहिँ अगाडि सार्दाखेरि चाहिँ राम्रो हो जस्तो लाग्छ। र एट दि एन्ड अफ डे एउटा कुरा हामी के नबिर्सौँ भने कुनै पनि सरकारले कुनै पनि देशमा चाहिँ एउटा हजुरको चाहिँ एउटा अभिभावक, हामी अभिभावक छौँ भन्न अगाडि सरिसकेपछि चाहिँ अभिभावकताको भूमिका चाहिँ खेल्नै पर्छ हजुरको चाहिँ। किनभने हामी अभिभावक छौँ भनेर भन्ने त त्यो किसिमको चाहिँ एउटा उत्थान गर्ने किसिमको एउटा प्याकेज नल्याएको खण्डमा गाह्रो हुन्छ। त्यसपछि उद्योग वाणिज्य महासङ्घले चाहिँ यस्तो बेलामा चाहिँ सरकारसँग हरेक हिसाबले चाहिँ सहकार्य गरेर चाहिँ काम गर्न सक्छ भन्ने पनि मैले विश्वास दिलाउन चाहन्छु। अर्को पक्षतर्फ केन्द्रित हुन चाहन्छु म। नेपाल डेरी एसोसिएसनको नेतृत्व पनि तपाईँले सम्हालिसक्नु भएको छ। वास्तवमा यसमा चाहिँ के छन् अहिले समस्याहरू र यसको समाधानका लागि तपाईँले के गर्दै हुनुहुन्छ? अहिले के भइदियो भने यो कोभिड-19 पछि दुईवटा प्रब्लम हामीले हेऱ्यौँ। सम्पूर्ण मूल्य श्रृङ्खलामा के एउटा असर पर्यो भने बजार घटिसकेपछि हामीले पनि किसानको दुध जुन मात्रामा उठाउनु पर्थ्यो हामी लिन सकिरहेको छैनौँ, जसले गर्दा चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो गाई भैँसी बेच्न सुरु गर्नुभयो। त्यसले गर्दा भोलिको दिनमा चाहिँ उत्पादनमा ह्रास आउने हो कि हामीले दुध नपाउने हो कि भन्ने एउटा चाहिँ चिन्ता त्यो हामीलाई सताइरहेछ। र अर्कोतिर के भइदियो भने बजारमा जुन हिसाबले माग हुनुपर्ने, जस्तो अहिले पनि होटल रेस्टुरेन्टहरू बन्द भएको अवस्था, स्कुल कलेजहरूको बन्द भएको अवस्था, इन्टरटेनमेन्ट क्याटेगोरी चाहिँ बन्द भएको अवस्थामा चाहिँ जुन हिसाबले डिमान्ड आउनु पर्थ्यो त्यो डिमान्ड नआइसकेपछि चाहिँ हामीले पनि आफ्नो उद्योगलाई पूर्ण क्षमतामा सञ्चालन गर्न सकिरहेका चाहिँ छैनौँ। त्यसपछि सरकारले दुध र दुध पदार्थ सेवन गरौँ, यसले गर्दा तपाईँको इम्युनिटी बुस्टिङ गर्ने काम गर्छ। अहिले पनि हाम्रो जति पनि सेनामा भनौँ, प्रहरीमा भनौँ, सशस्त्रमा भनौँ 2 लाख अहिले हामीसँग जवानहरू छन्। त्यहाँको क्यान्टोनमेन्टमा अहिले पनि हजुरलाई निवेदन गरेँ, हाम्रो नेपाली दुध र दुध पदार्थ सेवन हुँदैन। अहिले इमिडिएटली हामीले चाहिँ क्याबिनेटबाट पास गरेर गराउन सकेको खण्डमा त उपभोग त बढ्यो नि। उपभोग बढ्नु बित्तिकै हामी के गर्न सक्छौँ भने किसानको दुधलाई चाहिँ हामी लिन सक्छौँ। त्यो लिनु बित्तिकै सहरबाट गाउँ पैसा प्रवाह हुन्छ। त्यसपछि सम्पूर्ण भ्याल्यु चेनलाई चाहिँ चाहेको खण्डमा चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
खास वास्तवमा अलिकति कुरा मैले अझै बुझिनँ, खास कोभिडले चाहिँ कस्तो असर गर्यो तपाईँको क्षेत्रमा? तपाईँ जुन अलिकति विज्ञता राख्नुहुन्छ यो क्षेत्रमा चाहिँ कस्तो असर पर्यो? दुईटा असर पर्यो। अघि पनि मैले हजुरलाई चाहिँ सम्झाउन प्रयत्न गर्यो। असर के पर्यो भने हाम्रो बजार घट्यो। जुन हिसाबले बजार जस्तो अहिले हाम्रो उद्योग 30% माथि हामी सञ्चालन गर्न सकिरहेछौँ। त्यसले गर्दा चाहिँ के भयो भने हामीसँग उद्योग चलाउन हामीलाई दिन प्रतिदिन कठिनाइ हुँदै गइरहेछ, किनभने हामीसँग चालु पुँजी भएन। अल्टिमेटली हजुरले सामान बजारमा बेचिसकेपछि त्यही आम्दानीले चाहिँ हजुरले चाहिँ आफ्नो उद्योग सञ्चालन गर्ने हो। बजार घटिसकेपछि हामीलाई उद्योग सञ्चालन गर्न गाह्रो भइरहेछ, एउटा पार्ट त्यो। र दोस्रो भनेको किसानको दुध हामीले लिन नसकिसकेपछि चाहिँ किसानको चाहिँ दुध अथवा चाहिँ गाई भैँसी चाहिँ उनीहरूले चाहिँ बेच्न सुरु गरे, जसले गर्दा उत्पादनमा ह्रास आउन थाल्यो। ठ्याक्कै यो दुईटा असर चाहिँ उद्योग र किसान तहमा चाहिँ भएको छ। यसको समाधानको उपाय? समाधान भनेको दुईटा कुरा हो। समाधान भनेको चाहिँ के छ भने एउटा चाहिँ हामीले बजार विकास गर्नका निमित्त चाहिँ कोभिड-19 लड्नका निमित्त चाहिँ इम्युनिटी बुस्टरको हिसाबले दुध र दुध पदार्थ सेवन गरौँ भन्ने किसिमको चाहिँ एउटा जनचेतनामूलक कार्यक्रम हामीले अगाडि सार्नु पर्यो। र दोस्रो भनेको बजार बढाउनका निमित्त चाहिँ अहिले पनि हाम्रो आर्मी पुलिस र सशस्त्रमा नेपाली दुध र दुध पदार्थ सेवन हुँदैन, जुन एउटा कम्प्लिट फुड भनेर हामी भन्छौँ। यसलाई चाहिँ क्याबिनेट निर्णयबाट चाहिँ इमिडिएटली हामीले गर्नु बित्तिकै मेरो विचारमा यो सम्पूर्ण समस्यालाई चाहिँ हामीले केही हदसम्म समाधान गर्न सक्छौँ। र अन्त्यमा जुन निर्वाचनमा जुन मतदान गर्नुहुने मतदाताहरू, महासङ्घका पदाधिकारीहरू र आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मैले यहाँको टेलिभिजन मार्फत मैले के एउटा निवेदन गर्न चाहेँ भने उद्योग वाणिज्य महासङ्घ भनेको चाहिँ एउटा एपेक्स बडी हो प्राइभेट सेक्टरको। त्यही भएर चाहिँ यो केही समयदेखि हजुरले जुन किसिमका कुराहरू सुन्नुभएको छ त्यसमा चाहिँ धेरै हदसम्म चाहिँ त्यो केही हदसम्म सत्यता होला, तर धेरै कुराहरू चाहिँ त्यो हिसाबले नसोचिदिनुहोस्। र मलाई के विश्वास छ भने हामी उद्योग वाणिज्य महासङ्घ भनेको एउटा जिम्मेवार संस्था छौँ र चुनाव लगतै हामीले चाहिँ यो कोभिड-19 को विषय र हामीले समग्र अर्थतन्त्रको विषयलाई चाहिँ अगाडि हामी लिएर जानेछौँ र आर्थिक विकासका निमित्त चाहिँ हामी हाम्रो प्यानल भनौँ होइन। अब हजुरले चाहिँ मलाई पटक पटक यो प्रश्न सोधिसकेपछि चाहिँ म आजको दिनमा चन्द्र ढकालको प्यानल र उमेशलाल श्रेष्ठको प्यानलमा छु र हाम्रो प्यानलले चाहिँ भन्नुहोस् न यो आर्थिक प्रगति र उन्नतिको लागि चाहिँ हामी समर्पित भएर चाहिँ हामी लाग्नेछौँ भन्ने पनि यहाँको टेलिभिजन मार्फत चाहिँ मैले हार्दिक अनुरोध गर्न चाहन्छु। अमूल्य समय यस्तो दौडाको बीचमा आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु यहाँलाई धेरै धेरै धन्यवाद। र यो टेलिभिजनले पनि यस्तो महामारीको बीचमा पनि जुन मलाई मौका दिनुभयो आफ्ना केही कुराहरू उद्योग वाणिज्य महासङ्घको विषयमा एउटा चासो राखेर त्यो प्रति पनि मैले हार्दिक हजुरलाई चाहिँ कृतज्ञता दिन चाहन्छु। धन्यवाद। र उहाँ हुनुहुन्थ्यो सुमित केडिया, उहाँ केन्द्रीय सदस्यका उम्मेदवार हुनुहुन्छ वस्तुगत तर्फबाट उमेशलाल श्रेष्ठको प्यानलबाट, जो चन्द्र प्रसाद ढकालको प्यानलबाट भनौँ। र उहाँसँग हामीले पछिल्लो अवस्थाको अर्थतन्त्रको विषयवस्तु र चुनाव केन्द्रित भएरै कुराकानी गऱ्यौँ। अहिलेलाई छोटो व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ।